2077 साल मार्च 3 गते शनिबार का दिन 12 बजे माइतीगर मण्डलमा उपस्थित भएर यस घटनाको विरोध गर्ने कार्यक्रम भएकोले त्यो कार्यक्रममा आइदिनु हुनका लागि पनि म सबैलाई हार्दिक रूपमा अनुरोध गर्दछु। हिजोको घटनाको बारेमा धेरै लामो कुराहरू हुन सक्थ्यो तर यहाँ हामीले चाहिँ छोटो समयमा यो पत्रकार सम्मेलन समाप्त गर्नुपर्ने भएको हुनाले म धेरै लामो जान चाहन्न। तर एउटा कुरो के छ भन्दाखेरि 2046 सालको जनआन्दोलनमा यहाँ परिवर्तनको लागि सबैले नेता मानेका आरके मैनालीको मेरै अगाडि खुट्टा भाँच्ने काम हो र यस्तो एउटा राष्ट्रको हरेक आन्दोलनमा अग्रगामी हिसाबले रहेको नेताको खुट्टा भाँच्ने भनेपछि यस्तो फासिस्ट काम यस्तो चाहिँ कुनै मिलिट्री शासकले पनि नगर्ने काम यो गर्नु गरेको किन होला भन्दाखेरि मलाई लाग्छ यो तिनीहरूका अवैध सन्तानहरू जो पृथ्वीनारायण शाहको शाली तोड्न हिँडिरहेका छन्। पृथ्वीनारायण शाहको शाली किन तोड्नु पर्यो भन्दाखेरि पृथ्वीनारायणको विरुद्ध लगभग 4 हतियारहरू जहिले पनि चलिरहेका छन्। एउटा पृथ्वीनारायणको विरुद्ध त्यो हतियार चलेको छ जसलाई एसियामा आएपछि पृथ्वीनारायणले रोक्नु हो। तपाईँहरूलाई थाहा छ त्यो ब्रिटिस उपनिवेशवाद हो। त्यसलाई चिनमा जान दिनु भएन उहाँले, त्यसलाई भियतनाम कोरिया जापान कतै पनि जान दिनु भएन। त्यसैले मैले भन्ने गरेको छु पृथ्वीनारायण नेपालको मात्र राष्ट्रपिता होइन, पृथ्वीनारायण एउटा यस्तो किल्ला हो जसले साम्राज्यवादको आँधीलाई रोक्यो। पृथ्वीनारायणले समग्र एसियाको नेता हो। पृथ्वीनारायणको तुलनामा अरू देशका तपाईँको चाहिँ राष्ट्रपिताहरूको तुलना हुन सक्दैन। किन महात्मा गान्धीले काम खालि के को लागि काम गरेको छ? आफ्नो देशको लागि। तपाईँ सुनेक्षले आफ्नो देशको लागि काम गरेको छ। बिस्मार्कले आफ्नो देशको लागि काम गरेको छ। जर्ज वासिङ्टनले आफ्नो देशको लागि काम गरेको छ। तर पृथ्वीनारायणले समग्र एसिया समग्र पृथ्वीमा मानवताको रक्षा र ती दानव तपाईँको आक्रमणकारी तपाईँको उपनिवेशवादीहरूलाई रोक्ने घुँडा टेकाउने काम गरेको छ। त्यसैको लागि पृथ्वीनारायण शाहलाई दक्षिण एसियाका समग्र हिन्दू राजाहरूले मिलेर बनारसका महाराज बलवन्दन सिंह भक्तपुरका महाराज रणजित सिंह रणजित मल्ल र कैयौँ यस्ता धेरै धेरै राजाहरू मिलेर आफ्नो राष्ट्रका लागि आफ्नो जातिका लागि आफ्नो धर्मका लागि आफ्नो संस्कृतिका लागि पृथ्वीनारायण शाह जन्मेको हो। त्यसैले पृथ्वीनारायण शाहलाई वास्तवमा यहाँ राम्ररी मान्छेले अध्ययन नगरेर यो चाहिँ झुठो कुरो खाएर क्रिस्चियनको कलो खाएर यहाँ बाइबल र बन्दुकलाई रोक्ने पृथ्वीनारायणलाई अब हामीले अपमानित गर्नुपर्छ भनेर केपुचिन पादरीलाई यहाँबाट खेदेको दिनबाट र चाहिँ तपाईँको ठाउँ ठाउँमा अङ्ग्रेजहरू अङ्ग्रेजी सेनालाई यहाँ खेदेबाट उहाँका विरुद्ध यहाँ एक प्रकारको षड्यन्त्र हुँदै आएको छ। त्यही षड्यन्त्रको उपज हो दिल्लीको 12 बुँदे। यदि कोही नेपाली इतिहास भक्त छ भने त्यसले 12 बुँदेबाट आएका किरणले यहाँ सिन्धुपाल्चोकभित्र छिराएका केपी ओली जस्ता फासिस्टहरूलाई निन्दा गर्नुपर्दछ र पृथ्वीनारायण शाहको झन्डा उठाउनु पर्दछ। हाम्रो राष्ट्रको झन्डा उठाउनु पर्दछ। नेपालको झन्डा भनेको त्यो देवाधिदेव महादेवको झन्डा हो। महादेवले ब्रह्माण्डका 1008 तारा ग्रहमाथि शासन गर्नुभएर श्री 1008 हुनुभयो। उहाँले आफ्नो राज्य खसबहादुर भन्ने व्यक्तिलाई दिनुभयो र उसको नाम देवराज इन्द्र राख्नुभयो। इन्द्रले यो झन्डा लिनुभयो र स्वर्गको राज्य आफूले लिनुभयो र हाम्रा कुल देवता मत्स्यलाई पृथ्वीको राज्य दिनुभयो। उनी मत्स्यले मनुलाई राज्य दिए। मनु सप्तद्वीपका महाराज थिए। यो नेपालको झन्डा मनुको झन्डा हो। यो सूर्य र चन्द्रमा साँचिराखेको समग्र विश्वलाई तब विश्वको म्यापको रूपमा रहेको यो झन्डा, यो झन्डाको अपमान गर्ने, यो झन्डा जलाउने, यो झन्डालाई उठाएर हिमवत् खण्डमा एउटा स्वाधीनताको स्वतन्त्रताको र मानव मुक्तिका लागि र साम्राज्यवादीहरूको चियान भन्नका लागि साकेको पृथ्वीनारायणलाई यदि कसैले अपमान गर्छ भने त्यो कम्युनिस्ट हुन सक्दैन। तपाईँहरू हेर्नुहोस् माओ त्सेतुङले भन्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टीको पहिलो डेलिगेसन 2008 सालमा चिन जाँदाखेरि
तिमीहरुले अरु सब काम गर्नु तर पृथ्वी नारायण शाहका सन्ततिहरुलाई सत्ताबाट नहटाउनु भन्नु भएको थियो मेरो गुरु माछुतुङले राजा आफूलाई माउका चेला भन्ने इन्डियनहरुको क्रिश्चियनहरुको विदेशीहरुको साम्राज्यवादीहरुको तानापानी खाएका यी फासिस्टहरुले आज हाम्रो बहिनी त्यो के रे त्यो के श्रेष्ठले नवीना श्रेष्ठको टाउको फुटालेका छन् कमरेड आज्ञाको खुट्टा भाँचेका छन् र हामीहरू सबलाई उनीहरूले यहाँ हाम्रो गुरु हुनुहुन्छ गुरुले भन्नुभयो यो माला त म आफ्नो प्राणमा बाजी राखेर पनि यो माला पृथ्वीनारायण चढाउँछु आउनुहोस् भन्नुभयो हामी त्यो माला लियौँ तर त्यो माला पुलिसले जानी जानी चुडेको थियो उनीहरूले माला चुडेका होइनन् रामबहादुर थापा भन्ने क्रिस्चियनको दलाल त्यो भाते के रे त्यो फासिस्ट सिंह दरबारबाट के रे चाहिँ यो कुकर्मा गराएको छ र त्यही कुकर्मीको चाहिँ साथ लिएर केपी ओलीले यहाँ महानायक हुँला भन्न थालेको छ अब केपी ओलीका दिन गए पाँच दिनभित्र संसद पुनर्स्थापना हुँदैछ यसै पनि केपी ओली खतम हुँदैछ मलाई दुःख लागेको छ यस्तो कुकर्मा गरेर पृथ्वीनारायण जस्तो महानायकलाई साम्राज्यवाद विरोधी महानायकलाई त्यो एमसिसीको दलालले आज चाहिँ नि हमला गरेको छ हामीमाथि हमला गरेको होइन यो नेपाल राष्ट्रमाथि हमला गरिएको हो यो साम्राज्यवाद विरोधी आन्दोलनलाई आन्दोलनमाथि हमला गरेको हो त्यसैले जो आफूलाई साम्राज्यवाद विरोधी भन्छन् ती सबै कङ्ग्रेसीहरू आन्दोलनमा आउनुपर्छ जो आफूलाई साम्राज्यवाद विरोधी भन्छन् जो देशभक्त भन्छन् ती सबै कम्युनिस्टहरू आन्दोलनमा आउनुपर्छ र सारा नेपाली जनता आउनुपर्छ देशभक्तहरू त आउनै पर्यो राजावादी भन्नेहरूले पनि कुनै छत्म प्रकारले बस्नु हुँदैन अब नेपाली जनता जागिसकेको छ गोरखनाथ जागिसक्नु भएको छ त्यसैले गर्दाखेरि अब हामी फासिस्टहरूलाई सत्ताबाट हटाइचाड्छौँ अब जुन शुक्रबारबाट जुन विरोध पत्र जाँदैछ 77 जिल्ला कार्यालय र सारा राजदूतावासमा म त्यसको समर्थन गर्छु र म देश विदेशमा रहेका साथीभाइहरूलाई यसलाई सम्बन्ध महत्त्वका साथ अघि बढाउन र यसलाई समर्थन गर्न आह्वान गर्छु म देशभित्र रहेका समग्र देशभक्त नेपालीहरूले अब यति बेला जाग्नुपर्ने बेला आएको छ म धेरै समय लिइसकेँ मलाई यति बोल्न दिनुभयो धन्यवाद छ जय गोरख खड्ग ओलीजी कुन देशका प्रधानमन्त्री हुनुहुन्थ्यो सायद उहाँको घर थापा उहाँ पश्चिम बङ्गालको नागरिक हुनुहुन्थ्यो होला अनि त्यहाँ मुख्यमन्त्रीको चुनाव सुसार गर्दै हुनुहुन्थ्यो होला अरू पहाडतिरका मान्छे तिब्बतका नागरिक हुन्थे होला पश्चिमतिरका मान्छे युपीका नागरिक र यता दक्षिणतिरका मान्छे बिहारका हुन्थे होला नेपालीले दिएको ट्याक्स खाने पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा बस्ने एउटा नव उपनिवेश भन्ने सिद्धान्त छ पहिले उपनिवेश चाहिँ विदेशकाले आएर शासन गर्थे अब चाहिँ नव उपनिवेश सिद्धान्त छ एक देशका मान्छेले शासन गर्छन् लामो लामो दौरा सुरुवाल लाउँछन् टोपी झन् छुडो चुच्चे लाउँछन् तर उनीहरूका लागि गर्छन् नेपाल अहिले नव उपनिवेशमा छ 12 बुँदे दिल्ली सम्झौता गर्दा पृथ्वीनारायण शाहको साली तोडियो हामी जम्मैले ताली बजायौँ प्रतिकारमा उत्तीर्ण ढिकुटीमा चोर राखेपछि ढिकुटीको सामान मूल्य सामान चोरिन्छ लाटोलाई पनि थाहा छ त्यो ढिकुटीको सामान बहुमूल्य सामान सुरक्षा गर्ने हो भने ढिकुटीमा बसेको चोरलाई निकाल्नुहोस् त्यही इमान्दार मान्छेलाई त्यो ढिकुटीको जिम्मा दिनुहोस् अनि मात्रै तपाईँको ढिकुटीको सामान बन्छ अहिले यो देश पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएका भए पुष्पकमल दाहालले 17,000 कुन देशका मान्छे मार्थे हो नेपालमा त मान्छे मार्न पनि पाइन्छ त्यो भारतमा मारे भए त हेगमा जान्थे हो त्यो नेपालमा भएको भए त तिम्रो भारतै हुन्थ्यो नि त्यो नाटालाई पनि थाहा छ अर्को अहिलेका प्रधानमन्त्रीले वाइट बडी खानुभएको छ कुन देशको खानुहुन्थ्यो पश्चिम बङ्गालको त्यसैले यो नव उपनिवेशबाट हामीले बस्नु पर्यो यसको एउटै मात्रै औषधि हामी एक हुनु पर्यो एक जसरी आयो त्यसरी जानुपर्छ यो टाइम हालेरै आयो अब हामी भलान्ने घर हुँदैन
जे गरे त्यही गर्नु भन्छ मान्छे नै मार्नु होइन त्यो चाहिँ पक्का कुरो मान्छे नै मार्नु यी मान्छे मारालाई एक दिन हेगमा पुर्याउँछौँ यी भ्रष्टाचारीलाई एक एक हिसाब किताब निकाल्छौँ यी देशद्रोहीलाई चौबाटोमा ल्याएर चाहिँ पाता फर्काउँछौँ त्यो शक्ति नेपाली जनतासँग छ तर हामी एक हुन सकेका छैनौँ हरेक 10 वर्षमा परिवर्तन भएको छ अब 10-12 वर्ष नआएको परिवर्तनको समयमा पुग्यौँ हामी आउनुहोस् एक हौ साना दिना कुरा छोडिदिउँ त्यहाँबाट 9 दिनसम्म सँगै जाउँ त्यहाँबाट कोही पोखरा जाउँला कोही नारायणघाट जाउँला कोही गोर्खा जाउँला सिद्धान्त त्यहाँबाट मात्रै जमाउँला फेरि यो 12 मुद्देबाट आएका तत्त्वलाई जबसम्म तपाईँले ढुकुटीमा राख्नुहुन्छ यो देशको योभन्दा खराब हालत हुन्छ अरू खराब हुन्छ हालत पृथ्वीनारायण शाहको शालिग के अरे जन्म दिवसका दिन छुट्टी नदिने माघी मैले त्यसको विरोध गरे होइन माघी चाहिँ सबभन्दा ठुलो रहेछ यिनीहरूका लागि किन अब चुनाव आउँदैछ भोट छ माघीमा पैसा छन् माघीमा यस्ता देशद्रोहीलाई राखेर तपाईँले धतुरो रोपेर गुलाब फुल्दैन ढङ्गले धतुरो फुल्छ त्यसका लागि त्यो धतुरो उखेल्नु पर्यो भोट झरैसँग एउटा जरो पनि राख्नु भएन त्यसका ठाउँमा सुन्दर फुल रोपौँ गुलाबको अनि मात्रै सुन्दर गुलाब फुल्छ हामीले धतुरो रोप्यौँ अनि जनतालाई अपेक्षा बाँड्यौँ गुलाब फुल्छ भनेर अहिले गुलाब देख्नुभयो यो फुलो अगाडि त्यसैले यसको एउटै मात्रै हो नि आउनुहोस् एक भएर जाउँ जनता तयार छन् नेता खोजेका छन् नेतृत्व खोजेका छन् हिजो देशभरि आन्दोलन भएको छ अब नेपाली जनताले यदि हामीले यो काम गऱ्यौँ भने हामीहरूलाई पनि गद्दार भन्छ गद्दारको पहाडी हामीले पनि भोग्नुपर्छ कुरो त राम्रा राम्रा गर्थ्यौँ तर काम चाहिँ गऱ्यौँ भनेर त्यसैले म निवेदन गर्छु हामी शुक्रबार देशभरि अन्तर्राष्ट्रिय जगतमा चाहिँ जहाँ जहाँ नेपाली हुनुहुन्छ जहाँ जहाँ चाहिँ हुनुहुन्छ हिजो जुम्लामा दीपावली भएको छ 46 साल 63 हजारको आन्दोलनमा जुम्लामा आन्दोलन भएको थिएन यहाँ अस्ति देशभक्ति आन्दोलन भयो जुम्लामा 75-77 जिल्लामा 24 स्फूर्तहरूले नागरिक आन्दोलन मारेका छौँ अहिलेसम्म राजनीतिक पार्टी र नेताले आन्दोलन गरे फाइदा राजनीतिक पार्टी र नेतालाई भयो देशलाई भएन नागरिकलाई भएन अब हामी नयाँ प्रयोग गर्दैछौँ अब नागरिकले गर्ने आन्दोलन हरेक नागरिक नेता कोही नेता हुँदैन यहाँ तपाईँ जहाँ हुनुहुन्छ सङ्गठनमा आउनुहोस् जहाँ हुनुहुन्छ विद्रोह गर्नुहोस् जनतालाई उठाउनुहोस् अनि मात्रै देशलाई फाइदा हुन्छ त्यो आह्वान गर्दै शनिबार 12 बजे सशक्त रूपमा जहाँ जहाँ हुनुहुन्छ देशभित्र कसैले आदेश पाइँदैन कसैले भनेको छ भन्नु पर्दैन ए मलाई त भनेन भन्नु पर्दैन जहाँ हुनुहुन्छ आन्दोलन सुरुवात गर्नुहोस् हामीहरूले एउटा घेरा बनाएका छौँ 12 मध्ये दिल्ली सम्झौता धतुरोको रिपोर्ट उहेल्ने यसबाट सुन्दर गुलाब रोप्ने भोलि राजाले गलत गरे भने फ्याँक्नु होला नि त सिक्किम ल्याउन सक्नुहुन्छ नेपालको जस्तै आन्दोलन होइन त्यहाँ पनि गणतन्त्र थियो राजा विदा भए संविधान सभा यहाँ जस्तै आयो रह्यो देश रहेन ठ्याक्कै यहाँ त्यही फोटोकपी छ एकै ठाउँबाट आएका चिज हुन् तर लेन्डो दर्जेलाई पनि पछि गल्ती महसुस भएछ जब लेन्डो दर्जेले भारत देश विलय गरे इन्दिरा गान्धीलाई भेट्न गए अरे फेरि त रातो कार्पेट चाला दिए अनि इन्दिरा गान्धीले भनिन् अरे छँदा खाँदाको देश विलय गराउने देश हात्तीलाई भेट्नु हुँदैन भेटिन अन्तिममा खासमा उसमा घाटेसारी उसमा सामान्य घरमा यिनको कसैले हेरचाह गरेन लेन्डो नेपालका लेन्डो दोर्जेको पनि हालत त्यही हुन्छ त्यो गर्न नेपाली जनता सक्षम छन् भन्दै म बिदा हुन्छु धन्यवाद म धेरै लामो नबोलिकन 299 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रममा रत्नपार्कबाट सुरु भएको शान्तिपूर्ण ऱ्याली र रत्नपार्क बाग बजार पुत्तली सडक प्रदर्शनी मार्ग हुँदै भद्रकालीमा
पुग्दा खेरि जोडिनु भएका विभिन्न संघ संस्था नागरिकहरुको जुन र्याली थियो शान्तिपूर्ण र्याली थियो भद्रकालीमा पुगिसके पछाडि जसरी सरकारले निर्देशित गरेर प्रहरीहरुको गलत रूपमा प्रयोग गरेर नागरिकहरुको शान्तिपूर्ण र्यालीलाई दमन गर्ने र त्यहाँ उपस्थित व्यक्तिहरुलाई कुटपीट गर्ने नमिता श्रेष्ठ जीको टाउको फुटाउने रगतामले बनाउने लछार पछार गर्ने अन्य महिलाहरुमाथि पनि कुटपीट गर्ने इवन नेपाली समाजको राजनीतिक जीवनका अग्रणी व्यक्तित्व जसले 2046-47 सालको जनआन्दोलनको कमान्डरको रूपमा नेतृत्वदायी भूमिका अदा गर्नुभयो राधाकृष्ण मैनाले जीवमाथि पनि लाठी प्रहार गर्ने काम भएको छ हामी यस किसिमको शान्तिपूर्ण र्याली र नेपालका एकीकरण गर्ने बडा महाराज अधिराज पृथ्वीनारायण शाहको शालिकमा श्रद्धा सुमन माल्यार्पण गर्न 108 फिट लामो माला लिएर गएको यस नागरिकहरूको समूहमा जसरी ज्यादती भएको छ जसरी निरंकुशतापूर्वक रूपमा बर्बरतापूर्ण तरिकाले लाठी प्रहार गर्ने र कुटपीट गर्ने काम भएको छ त्यसको हामी सबै घोर निन्दा गर्दछौँ र यसका लागि नेपाल सरकारले अविलम्ब त्यो घटना किन घटाइयो नागरिकहरूको शान्तिपूर्ण प्रदर्शन र श्रद्धा सुमन गर्ने कार्यक्रममाथि किन रोक लगाइयो किन बल प्रयोग गरियो भन्ने बारेमा यथार्थ रूपमा छानबिन गरोस् र त्यस ठाउँमा प्रहरीमाथि इँटा हान्ने काम भएको छ कसले प्रहरीमाथि इँटा हाल्नुभयो र किन त्यो इँटा हान्न लगाइयो कुन शक्तिले त्यो काम गर्यो किन यसरी घुसपिट भयो यो विषयमा पनि नेपाल सरकारले छानबिन गरोस् र यथार्थ सत्य तथ्य बाहिर ल्याओस् भन्ने हामी चाहन्छौँ त्यसैले शान्तिपूर्ण रूपमा यसको सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने राजनीतिक दलका नेताहरूलाई शालिकमा गएर माल्यार्पण गर्न दिइएको छ तर हामी नागरिक समाज नागरिकहरू जाँदाखेरि हामीमाथि अवरोध भएको छ र त्यहाँ उपस्थित सुरक्षा कर्मीहरूले हामीलाई भन्नुभएको छ हामीले नेतागणलाई मात्रै लगेर माल्यार्पण गराउनको लागि हामीलाई अनुमति छ तपाईँलाई लाने अनुमति छैन भन्ने सम्मका कुराहरू आएका छन् र माथिको आदेश अनुसार हामी तपाईँलाई जान दिन सक्दैनौँ र तपाईँलाई हामी यही रोक्छौँ र लाठी प्रहार गर्ने सम्मको आदेश छ भन्ने कुरा आएर लाठी प्रहार गर्ने काम भएको छ यस्तो एउटा दुःखद घटनाको हामी निन्दा गर्न चाहन्छौँ र साथसाथै अरू वक्ताहरूले धेरै कुरा राख्नुहुनेछ र म दुई तिनवटा कार्यक्रम मात्रै आयोजकको तर्फबाट राख्न चाहन्छु पहिलो हामी यो घटनाको तीव्र निन्दा गर्दै मुलुकभरिले 2077 साल माघ दुई गते शुक्रबारका दिन मुलुकभरिबाट जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएर काठमाडौँ लगायत विभिन्न ठाउँमा उपस्थित भएर ज्ञापन पत्र दिइदिनुको लागि हामी सबैलाई हार्दिक रूपमा अनुरोध गर्दछौँ र हामी पनि त्यो दिन शुक्रबार 1 बजे जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर ज्ञापन पत्र दिनेछौँ र त्यो ज्ञापन पत्र दिने कार्यक्रममा अन्य नागरिकहरूको पनि सहभागिता होस् भन्ने हामी अपेक्षा गर्दछौँ हाम्रो पहिलो कार्यक्रम यो हुनेछ दोस्रो कार्यक्रम विदेशमा बसिरहेका तमाम नेपाली नागरिकहरू जो मुलुकलाई माया गर्नुहुन्छ र पृथ्वीनारायण शाहमाथि भएको यो अपमान यो हामीमाथि मात्रै भएको अपमान होइन यो मुलुक एकीकरण गर्ने पृथ्वीनारायण शाहमाथि भएको अपमान हो यो राष्ट्रमाथि भएको अपमान हो यो राष्ट्रियतामाथि भएको अपमान हो यस किसिमको घटनालाई घोर निन्दा गर्दै विदेशबाट पनि आफ्नो ठाउँबाट नेपाल सरकारलाई सम्बन्धित राजदूतावासलाई पनि ज्ञापन पत्र र विरोध पत्र दिइदिनको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ तेस्रो यो घटना हिजो 299 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मूल समारोहमाथि मात्रै भएको घटना होइन सिङ्गो नेपालीहरू मात्रै पृथ्वीनारायण शाहमाथि नै गरिएको यो अपमान हो त्यसैले सम्पूर्ण राष्ट्रवादी शक्तिहरू
राष्ट्रिय झण्डा लिएर यही शनिबार अर्थात 2077 साल माघ 3 गते शनिबारका दिन 12 बजे माइतीघर मण्डलमा उपस्थित भएर यस घटनाको विरोध गर्ने कार्यक्रम भएकोले त्यो कार्यक्रममा आइदिनु हुनका लागि पनि म सबैलाई हार्दिक रूपमा अनुरोध गर्दछु र अन्य विषयवस्तुको बारेमा दासमा रहनुभएका व्यक्तित्वहरूले निवेदन गर्नु नै हुनेछ र छोटकरीमा आफ्ना धारणा राखिदिनु हुनेछ र हामी लगभग 40 मिनटमा यो पत्रकार सम्मेलन सम्पन्न गर्नेछौँ र तपाईँहरूका केही प्रश्न भयो भने सम्बन्धित व्यक्तिले प्रश्नको उत्तर दिनुहुनेछ भन्ने निवेदन गर्दै म आफ्नो धारणा यतिमै टुङ्ग्याउन चाहन्छु धन्यवाद